आजको यस भिडियो चाहिँ विशेष गरी न्यू क्रिएटर्सहरूको लागि बनाउन गइरहेको छु। के जस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। नमस्ते सम्पूर्णमा, म अर्पण एभ्रिथिङको तर्फबाट म एउटा जुनियर क्रिएटरै हो र मैले जति बुझेको जानेको होइन म यो तपाईँहरूलाई सेयर गर्न गएको छु होइन। सो च्यानललाई कसरी क्रिएट गर्ने, भेरिफाई कसरी गर्ने भन्ने बारे जानकारी दिन गएको छु। सो यसको प्रक्रिया के छ होइन, कसरी हामीले राम्रो तरिकाले एउटा युट्युब च्यानललाई क्रिएट गर्न सक्छौँ भन्ने सम्बन्धमा जानकारी दिन गएको छु। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियोमा लास्टसम्म बनिदिनु होला है। सो कति पनि ढिला नगरी म तपाईँहरूलाई मोबाइलको स्क्रिन सेयर गर्न गएको छु। सो च्यानल क्रिएट गर्नको निम्ति चाहिँ तपाईँहरूलाई एउटा जिमेलको आवश्यकता पर्दछ। जिमेल तपाईँहरू साथमा छ भने है सजिलो भइहाल्छ एनीहाउ होइन। जिमेल यदि छैन भने पनि होइन तपाईँहरूलाई म यहाँनिर बनाउन सिकाउने छु। सो सर्वप्रथम तपाईँहरू मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट्स एन्ड ब्याकअप भन्ने है, यहाँनिर एकाउन्ट्स एन्ड ब्याकअप भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी म्यानेज एकाउन्ट्स भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा कतिवटा जिमेल एकाउन्ट छ त्यो सबै यहाँनिर सो भइहाल्छ र फेसबुक एकाउन्ट नै यहाँनिर देखाउँछ है त, सो हुन्छ। त्यसै गरी एड एकाउन्टमा जानुपर्ने हुन्छ तपाईँहरू। यहाँनिर गइसकेपछि गुगललाई नै चुज गर्नुपर्ने हुन्छ तपाईँहरूले। यहाँनिर थोरै टाइम लिन्छ र तपाईँहरूले मोबाइल आफ्नो पासवर्ड लगाउन सक्नुहुन्छ यहाँनिर है। यहाँ गइसकेपछि तपाईँहरूलाई इमेल अर फोनको अप्सन देखाउँछ। त्यहाँदेखि तलतिर हेर्नुभयो भने क्रिएट अ एकाउन्ट भन्ने अप्सन दिन्छ। फर माई पर्सनल युज अर फर वर्क अर माई बिजनेस भनेर यहाँनिर अप्सन देखाउँछ। तपाईँहरूले जुनै एउटा चुज गर्न सक्नुहुन्छ। फर माई पर्सनल युज मैले गरेँ यहाँनिर है। सो यहाँनिर म जेसन मेरो भाइको नामबाट एउटा बनाउन गइरहेको छु, जेन्टल भनेर यहाँनिर तपाईँहरूले नाम लाउनुपर्ने हुन्छ। डे 02 र मन्थ कुन महिनामा तपाईँहरू जन्मिनु भएको त्यो लाउन सक्नुहुन्छ है त। यहाँनिर इङ्ग्लिस डेट, इयर, जेन्डरमा मेल, jason@gmail.com एउटामा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले यहाँनिर पासपोर्ट राख्नुपर्ने हुन्छ। पासपोर्ट लाउनको लागि चाहिँ जहिले तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने अङ्क र अक्षरलाई मिक्स गरेर राख्नुपर्ने हुन्छ है त। यहाँनिर हाम्रो एकाउन्ट फाइनल्ली बनिसकेको छ है त। हाम्रो एकाउन्ट बनिसकेको छ है त, jason@gmail.com भनेर देख्न सक्नुहुन्छ यहाँनिर। सो अब हामी सरासर युट्युबमा आउँ है त। त्यसै हामीले यहाँबाट ट्रेन्स पिक्चर्स भनेर चाहिँ होइन, टेक अ न्यू पिक्चर्स 1 भनेर एउटा चोइस गर्न सक्छौँ है। ल अहिले यो चोइस गरेँ मैले है। तपाईँहरूले प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ यसरी। तर नेम जेसन जेन्टल भइसकेको छ, ह्यान्डल पनि जेसन जेन्टल है। क्रिएट अ च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। लास्टसम्म हेर्नु होला होइन, धेरै काम बाँकी छ अहिलेलाई। सो अहिलेलाई हाम्रो यति भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ पेन्सिलको आइकनमा गएर तपाईँहरूले कभर पिकर नि राख्न सक्नुहुन्छ है त। ल अहिलेलाई कभर पिक पनि मैले यही राखिदिएँ। डिस्क्रिप्सनमा के सम्बन्धी हो त अब यो च्यानल भन्दाखेरि त्यो नि देखाउन सक्नुहुन्छ यहाँनिर। तपाईँहरूले त्यो कुरा नि लेख्न सक्नुहुन्छ है त। जस्तै डिस्क्रिप्सनमा तपाईँहरूले छोटो जानकारी राख्न सक्नुहुन्छ है त। आजको भिडियोमा मैले तपाईँहरूलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने, के छ त्यसका प्रक्रियाहरू भन्ने बारे आफूले जानेका होइन नलेजहरू तपाईँहरूलाई सेयर गरेँ। के कस्तो लाग्यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नु होला। र यस्तै नलेजफुल भिडियोहरू हेर्न मेरो च्यानलसँग जोडिरहनु होला। हस्त धन्यवाद।